हेलो नमस्कार, मेरो नाम मौसम जोशी हो। म सौर्य फोटो स्टुडियोबाट बोल्दैछु। आजको टपिक छ फोटो फिनिसिङ कसरी गर्ने। मैले एउटा फोटो लिँदैछु। हेरौँ कुन चाहिँ फोटो छ है त यहाँनिर। यो फोटो लिन्छु मैले। यो फोटो यसको कलर चाहिँ यस्तो छ। यो कलर चाहिँ अब मैले कलर करेक्सन गर्छु र यस्तो चाहिँ दाना दाना किसिमको आइराखेको छ। यो दाना दानालाई मैले हटाउँछु एडिट गरेर। अब यो यस पछिको चाहिँ नि कस्तो हुन्छ हेरौँला। पहिला मैले कन्ट्रोल जे गरेर डुप्लिकेट तयार पार्छु अनि कन्ट्रोल एल गरेर लेबल कलर करेक्सन गर्छु मैले। यो रातो छ, रातोलाई कम गर्नको लागि हल्का पहेँलो गराइदिन्छु। अनि फेरि अलिकति ग्रीन टोनलाई कम गरिदिन्छु। यतिकै ठिक छ। अनि यसलाई अलिकति हाइलाइट गरिदिन्छु। अलिकति हाइलाइट बनाउन यसलाई अलिकति राखेर यसलाई अलिकति यसरी यतिकै कन्ट्रोल एम गरेर अलिकति उज्यालो यतिकै ठिक छ। अब चाहिँ पहिला चाहिँ यस्तो थियो, कलर करेक्सन गरेपछि यस्तो भयो। अब यसलाई मैले फेसमा यो चाहिँ यस्तो खुरदुरापन छ अथवा चाहिँ दाना दाना किसिमको यस्तो किसिमको छ। यसलाई स्मुथ कसरी गर्ने भन्ने कुरालाई म यहाँ गर्न गइराखेको छु। कन्ट्रोल जे दुई पटक डुप्लिकेट लेयर बनाएँ मैले। अनि यसलाई बन्द गरेर यसलाई सिलेक्ट गरेर मैले फिल्टरमा गएर ब्लरमा गएर गुल्सन ब्लरले मैले यतिकै 24 यतिकै राखेँ। अनि फेरि यसलाई खोलेर यसलाई सिलेक्ट गरेर फेरि फिल्टरमा गएर हाई पासमा जाने। यसलाई 0.6 7 यतिकै ठिक छ। यसलाई यहाँ गएर भिभेट लाइट गराइदिन्छु। यसलाई सिलेक्ट गरेर यहाँबाट गएर कन्ट्रोल आईले गरेपछि अब यो एडिटको लागि तयार भयो। ब्रसमा गएर अलिकति तल झारेर यसलाई अब मैले फिनिसिङ ब्रुसको माध्यमबाट यसलाई स्मुथ बनाउँदै जान्छु। हेर्दै जानुहोस् कस्तो लाग्छ। हेरेर चित्त बुझ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला, साथै कमेन्ट पनि गर्नु होला। केही सुधार्न छ भने सुधारौँला। यो विशेष गरेर भर्खर सिक्न चाहनेहरूका लागि
नयाँ स्टुडियो स्थापना गरेहरूका लागि हो यो। र पुरानोलाई पनि केही टपिक चाहिँ मन पर्न सक्छ, सबै कुरा जान्ने हुन्न। म पनि फोटोग्राफी पेसामा लगभग चाहिँ 30-35 वर्ष बिताएको मान्छे हो। योभन्दा पहिला चाहिँ ब्ल्याक एन्ड व्हाइट रिलबाट काम गरिन्थ्यो, अब यो यसैबाट काम गरिन्छ। यसरी जाउँ अनि अलिकता यहाँनिर चाहिँ फ्लोर कम गर्ने, हल्का कम गर्ने, अलि सानो गराउने, ब्रसलाई सानो ठाउँमा सानो गराउँदा राम्रो हुन्छ। यतिकै स्मुथ गर्दै जानुहोस्। जब जब स्मुथ गराउन बाँकी छ, छुट्याइ पनि हुनसक्छ, फेरि त्यसलाई दोहोऱ्याएर गर्नुहोस्, केही फरक पर्दैन। यसरी जाउँ, कुना काप्चामा हेर्नुपर्छ। यसरी अब यहाँनिर घाँटी लिएर अलिक ठुलो गराउने, सबै स्मुथ भइहाल्छ। धेरै समय पनि लाग्दैन। हात बस्दै गयो भने झन् छिटो हुन्छ। सुरुमा ढिलो होला, त्यो बेग्लै कुरो हो। यसरी गर्दै जाउँ। प्र्याक्टिस नै सबभन्दा ठुलो कुरा हो। खालि हेरेर मात्र पनि हुँदैन, आफूले हातले पनि गर्नुपर्छ। हेरेर त आज हेऱ्यो भोलि बिर्सिहालिन्छ। जब तक हातले आफ्नो हात चलाइन तब तक हुँदैन। हो, यही हो। यसलाई मैले अब सिलेक्ट गरेँ, कन्ट्रोल जी गरेर मैले ग्रुप गरेँ। अब तपाईको चाहिँ पहिला यस्तो थियो, अहिले एडिट गरिसकेपछि यस्तो भयो। कति फरक पर्यो ल हेर्नुहोस्। अझ यसमा पनि अझै अलिकति केही कामहरू छ। मैले कन्ट्रोल शिफ्ट ए अल्ट गरेर गरेपछि एउटा माथि अर्को एउटा लेयर तयार हुन्छ। यसलाई अब ठुलो गरेर यहाँनिरबाट यो वर्ण टुल भन्ने बेलाई आँखी भाउ, आँखा, गाजल सबै मिलाउन सकिन्छ। यसरी अलि हल्का भागलाई अलिकति डार्क गराइदिने अथवा बाक्लो गराइदिने, सुहाउने लायकको पर्यो। अब यहाँनिर गएर यो आँखाको चाहिँ छेउसम्म अलिकति डार्कनेस गरायो भने निखारा हुन्छ, आँखाको निखारा हुन्छ। यसरी गयौँ हामी, यो भयो। यसो कालै छ, डार्कै छ, यति अलिकति मात्रै भेटे पुगिहाल्छ। यस्तो भयो। अब ओठलाई पनि अलिकति मिलाइदिउँ, एउटा लेयर दिएर अनि यसको कलरमा यसैको मिल्दोजुल्दो कलरमा क्लिक गर्ने, यहाँबाट रोजेर ओके गरिदिने, अनि ब्रुस लिएर यहाँबाट ब्रुस ल्याएर यसलाई अलिकता माथि गरौँ, अनि ब्रुस अलिक सानो गरौँ ब्रुसलाई।
यतिकै ठिक छ। अनि यसरी कति बाहिर नबगाएर हात नहल्लाएर गर्नुपर्छ। यतिकै ल ठिक छ। अनि यहाँबाट गएर सफ्ट लाइट गराइदिने मिल्छ। ल अलिक टाढाबाट हेरौँ कस्तो देखिन्छ। अलि डार्क जस्तो देखियो भने हामीले यहाँबाट ओबिसिटी घटाइदिने हल्का। ल यदि ओबिसिटी घट्यो ठिक छ। अब अर्को लेयर थपेर यहाँबाट थपेर यसलाई गालालाई अलिकता हल्का लाली लगाइदिउँ। यो लाली लगाइदिउँ। ब्रसलाई अलिक ठुलो गरौँ। ल यतिकैमा कन्ट्रोल टी गरेर अलिकति ठुलो गराइदिउँ। हल्का ओबिसिटी हल्का सोने जति अलिक गाढा भयो क्या हो। ल अलिकता कम गराइदिउँ। ठिक छ। यति भयो ठिक छ। हल्का अझै कम गराइदिउँ। बाँको यो ठिक छ। अनि फेरि अर्को लेयर गरेर यही कलरलाई ल फेरि सब लाइट गरिदिउँ। ल ठिक छ। अब यसलाई सबैलाई ग्रुपमा गएर ल अब यसलाई चेक गर्नको लागि सुरुमा ओरिजिनल यस्तो थियो। एडिट गरिसकेपछि यस्तो भयो। ल यतिकैमा यो काम सिद्धियो। लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद।